अझै म यति मात्र भन्न चाहन्छु, थ्याङ्क यू भालेन्सा, होइन, यु आर द रियल हिरो के, अरू पोलिटिसियन्सलाई त रियल हिरो अफ द नेपाल भन्नु नै पऱ्यो उहाँलाई। धेरै फरक छ तपाईँको, अब भनौँ न काठमाडौँ नै, काठमाडौँको फेसै परिवर्तन भएको छ के, टोटली डिफ्रेन्ट, आकाश पतालकै फरक छ। हामी अहिले के छ भने नि, म आफ्नो बच्चा लिएर यहाँ राति 12 बजीतिर घुम्न नि मजाले घुम्छु, किनभने स्ट्रिट लाइट्सहरू छ, होइन, जहाँ पनि सेक्युर्ड फिल हुन्छ, धेरै सेफ भन्नु पऱ्यो, अहिले चाहिँ धेरै सेफ भन्न मिल्छ कि। अब उहाँको कामलाई म ह्याट्स अफ गर्छु। पालेन सरसँग एउटा रिक्वेस्ट के गर्छु भने नि, तपाईँले चाहिँ एटलिस्ट यो जुन छ नि स्मोकिङ, पब्लिक प्लेसमा जुन स्मोकिङ हुन्छ नि, त्यसलाई चाहिँ एटलिस्ट तपाईँले बन्द गराइदिनु भयो भने त्यसको लागि म धेरै थ्याङ्कफुल हुन्छु कि। किनभने के छ भने नि, मान्छेले खान मन छ भने आफ्नो घरमा गएर खास न, रेस्टुरेन्ट छ, रेस्टुरेन्टहरूमा तपाईँको धेरै ठाउँमा छ, होइन, स्मोकिङ जोन छ, स्मोकिङ जोनमा गएर स्मोकिङ गर्छ, त्यो बाटोमा हिँड्दै खाँदै हो भने त्यो त्यसले चाहिँ सिभिलाइज देखाउँदैन कि। त्यो कुनै पनि हालतमा, कुनै पनि एङ्गलले, होइन, त्यो मान्छे कोट प्यान्ट टाइ नै लगाओस् न, त्यो स्ट्यान्डर्डै होस् न, तर उहाँले चाहिँ सिभिलाइज चाहिँ मानिँदैन है, त्यो सिभिलाइज कुनै पनि हालतमा मानिँदैन त्यस्तो तरिका गर्ने हो भने, किनभने बच्चादेखि लिएर बुढापाखा सबलाई असर पार्छ त्यो कुराले। अब बालेन सरसँग म त्यही एउटा रिक्वेस्ट छ मेरो, यो चाहिँ गरिदिनु पऱ्यो उहाँले। अहिले काठमाडौँमा बसिरहेको छु, होइन, तर म भन्दाखेरि नेपालको वान अफ द मोस्ट सेक्योर ठाउँमा बसिरहेको छु कि अहिले, किनभने उहाँले जुन काम गर्नुभएको छ नि त्यो अहिलेसम्म कसैले गर्न सकेको छैन। पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ के फरक पाउनु? पहिला काठमाडौँ आउनै मन लाग्थेन, मेरो घर चाहिँ बुटोल हो, म काठमाडौँ आउनै मन लाग्थेन, अहिले चाहिँ काठमाडौँबाट बुटोल जान मन लाग्दैन, त्यस्तो भइरहेको छ। 100 नम्बरमा कति नम्बर उहाँलाई? उहाँलाई त धेरै नम्बर दिने हो नि, नेपालको टपै प्रधानमन्त्री हुने खालको मान्छेलाई अब नम्बर त दिएर साध्य नै छैन। अबको फ्युचर प्रधानमन्त्री बालन प्रधानमन्त्री जान्छ नि, बाउ जान्छ नि, बहुमत जनता ल्याउने मान्छे गइहाल्छ नि। नमस्ते। नमस्कार सर। सञ्चय हुनुहुन्छ? हजुर, म सञ्चय छु, चाहिँ जुम्ला जिल्ला कर्णाली अञ्चल, नाम चाहिँ मेरो कृष्णबहादुर रावत, सिजा गाउँपालिका 6 नम्बर, मेरो नाम कृष्णबहादुर रावत। यहीँ बस्नुहुन्छ? हजुर, 1 महिना जति भयो यतै बसिरहेको छु। बालेनलाई चिन्नुहुन्छ? बालेनको नाम सुन्नु भएको छ, उहाँले गरेको कामहरू केही देख्नु भएको छ? एउटा बालेन भनेको एउटा काठमाडौँको मेयर हुन्, मेयर साहब हुन्। बालेन जस्तै हाम्रो नेपालमा हरेक नगरपालिकामा, गाउँपालिकामा बालेन जस्तै नेता बन्थे भने हाम्रो नेपाल स्वर्गीय हुन्थ्यो, स्वर्गै बन्थ्यो होला सायद। उहाँले गरेको काम एकदम राम्रो छ, गरेको काम त हरियाली छ, रमणीय छ, जता जाऊ बालेनकै नाम छ, अब देशमै चर्चा भएको मान्छे, आखिर नेपालमा अरू नेता नै चाहिएको छैन यस्तो बालेन हुनुपर्छ भने चाहिँ, बालेन जस्तै हुनुपर्छ भने 5 जना भए पुग्छ होला जस्तो। 5 जना भए यो देश बन्छ? बन्छ, 5 जना बालेन जस्तै नेता हुनुपर्छ भने हाम्रो नेपाल अमूल्य हुन्छ, विश्वकै ट्यालेन्टर अति सुन्दर देश हाम्रो नेपाल बन्छ। अस्ति भर्खरै तपाईँ यहाँ बसिरहनु भएको छ, फल्चामा भर्खर उद्घाटन गर्नुभयो, कस्तो लागिरहेछ? एकदमै राम्रो लागिरहेछ, उहाँको त हामी त फ्यानै हो, अति चर्चित हो, तर आफूले चाहिँ भोट चाहिँ आफू जुम्ला भएको कारणले गर्दा बालेन शाहलाई दिन पाइने छैन, यति मात्रै दुःखको कुरो। दाइ नमस्ते। नमस्ते। सञ्चय हुनुहुन्छ? सञ्चय छु। शुभ नाम के? मेरो शोभानन्द यादव। तपाईँ अहिले जसरी यहाँ फल्चामा बसिरहनु भएको छ, होइन, भर्खर अस्ति उद्घाटन गर्नुभयो यो, के भन्नुहुन्छ यो उहाँको, भनौँ न यो कामले चाहिँ म ह्याट्स अफ गर्छु कि। म अहिले काठमाडौँमा बसिरहेको छु, होइन, तर म भन्दाखेरि नेपालको वान अफ द मोस्ट सेक्योर ठाउँमा बसिरहेको छु कि अहिले, किनभने उहाँले जुन काम गर्नुभएको छ नि त्यो अहिलेसम्म कसैले गर्न सकेको छैन, कसैले गर्न सकेन। म काठमाडौँ बसेको 15 वर्ष भइसक्यो र मैले हेर्दाखेरि चाहिँ अहिलेसम्म कसैले गर्न सक्नु भएको छैन यस्तो काम, धेरै फरक छ तपाईँको। अब भनौँ न काठमाडौँ नै, काठमाडौँको फेसै परिवर्तन भएको छ कि, टोटली डिफ्रेन्ट, आकाश पतालकै फरक छ। हामी अहिले के छ भने नि, म आफ्नो बच्चा लिएर यहाँ राति 12 बजीतिर घुम्न नि मजाले घुम्छु, किनभने स्ट्रिट लाइट्सहरू छ, होइन, जहाँ पनि सेक्युर्ड फिल हुन्छ, धेरै सेफ भन्नु पऱ्यो, अहिले चाहिँ धेरै सेफ भन्न मिल्छ कि। अब उहाँको कामलाई म ह्याट्स अफ गर्छु। गुनासो चाहिँ केही छैन, सल्लाह चाहिँ यति छ कि तपाईँ नै यहाँको मेयर भइदिनुहोस्। जहिले पनि तपाईँ नै मेयर भयो भने के भन्छ, यो काठमाडौँ अझै डेभलप हुन्छ कि, धेरै डेभलप हुन्छ। तपाईँ नै सधैँ मेयर भएर, भनौँ न तपाईँ नै सधैँ मेयर हुनु पऱ्यो र काठमाडौँको जनताले मेल के भन्छ बालेन शाह जस्तैलाई सधैँ मेयर बनाउनु पऱ्यो कि, उहाँलाई नै मेयर चुन्नु पऱ्यो कि।
पार्टीका नेताहरूले काम गर्न दिँदैन, खुट्टा तान्छ, त्यो चाहिँ अवश्य हो, त्यस्तो त हुन्छ नि। उहाँले चाहिँ धेरै ठाउँमा राम्रो काम गर्न खोज्नुभयो होइन, तर पार्टीहरूको पार्टीको नेताले होइन यो पोलिटिक्सले गर्दाखेरि होइन जहिले उहाँलाई चाहिँ काम गर्न चाहिँ गाह्रो भयो कि, त्यो चाहिँ भएकै हो, त्यसमा त्यो जसलाई पनि थाहा छ त्यो भएकै हो होइन। तर उहाँलाई चाहिँ अझै राम्ररी काम गर्न दियो भने बालेन्साले चाहिँ जस धेरै राम्रो काम गर्नुहुन्छ कि, अझै धेरै डेभलप गर्नुहुन्छ काठमाडौँको लागि। हाइपी हुनुहुन्छ, खुसी हुनुहुन्छ? म धेरै खुसी छु। मैले भने नि म राति 12 बजे पनि मेरो बच्चालाई लिएर रोडमा म यहाँ घुमिरहेको हुन्छु, किनभने यहाँ स्ट्रिट लाइट्स छ, सेक्युर्ड फिल हुन्छ अहिले होइन। मेरो यहाँ चाहिँ छेउमै डायमन्ड लाइफ बोइज होस्टेल छ होइन, तर म चाहिँ राति 12 बजे पनि मेरो बच्चालाई लिएर यहाँ रोडमा घुमिरहेको हुन्छु, धेरै सेक्युर्ड फिल भइरहेको छु, म धेरै ह्याप्पी छु, थ्याङ्क्स टु बालेन्सा होइन। तर म के भन्छ काठमाडौँको जनतालाई म यति रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू पोलिटिसियन्सको पछाडि नलाग्नुहोस्, जसले राम्रो काम गरिरहेछ, जसले राम्रो डेभलप गरिरहेछ होइन, उहाँलाई जिताउनुहोस् कि, उहाँलाई फेरि पनि जिताउनु पऱ्यो, अझै डेभलप हुन्छ काठमाडौँ सिटी त्यसपछि। अझै म यति मात्र भन्न चाहन्छु, थ्याङ्क यू बालेन्सा होइन, युआर द रियल हिरो के, अरू पोलिटिसियन्सलाई त रियल हिरो अफ द नेपाल भन्नु नै पऱ्यो उहाँलाई, त्यति भन्छु म। अब जस्तै बालेन सरसँग त त्यस्तो खासै गुनासो केही छैन, उहाँले अहिलेसम्म धेरै राम्रो काम गरिराख्नु भएको छ होइन। तर एउटा कुरा चाहिँ के छ भने नि, अब जस्तो काठमाडौँलाई एउटा वान अफ द मोस्ट एडुकेटेड मान्छे बसेको ठाउँ भन्छ, वान अफ द मोस्ट सिभिलाइज मान्छेहरू बसेको ठाउँ भन्छ, तर कोट प्यान्ट लाउँदैमा डिग्री लाउँदैमा मान्छे सिभिलाइज भइँदैन कि, हावभावले सिभिलाइज हुन्छ, म्यानर्सले सिभिलाइज हुन्छ। अब यहाँको के हेर्ने हो भने सिभिलाइज छन्, एडुकेटेड छन्, तर होइन तर बानी बेहोरा हेर्दाखेरि अनसिभिलाइज जस्तो छ, किनभने काठमाडौँमा सबभन्दा बढी पोल्युसन छ कि, र एउटा त भेहिकल पोल्युसन छँदैछ, तर अर्को कुरा के छ भने यो चुरोट, मलाई सबभन्दा मन नपर्ने कुरा पब्लिक प्लेसमा चुरोट खाने काम, त्यसले त निषेध गर्नुपर्छ भनेर भन्नुभएको, उहाँले बारम्बार प्रयास गर्नुभयो त्यो कुरालाई रोक्नको लागि, तर अनफर्चुनेटली अब एक्सटर्नल इन्भाइरोमेन्ट भनौँ न, एक्सटर्नल अब कुनै पोलिटिकल प्रेसर होला या के होला, केही प्रेसर जसले गर्दाखेरि उहाँले त्यो कार्यान्वयन गर्न सक्नु भएन। तर म बालेन्सरसँग एउटा रिक्वेस्ट के गर्छु भने नि, तपाईँले चाहिँ एटलिस्ट यो जुन छ नि स्मोकिङ, पब्लिक प्लेसमा जुन स्मोकिङ हुन्छ नि, त्यसलाई चाहिँ एटलिस्ट तपाईँले बन्द गराइदिनु भयो भने त्यसको लागि म धेरै थ्याङ्कफुल हुन्छु कि, किनभने अदालतले चाहिँ कार्यान्वयन नगर्नु भनेर भन्यो होइन, त्यो बालेन्सरले त्यो बालेन्सरले गर्नु नै भएको होइन, तर अदालतले चाहिँ त्यो कुरालाई रोक्नु भयो, उहाँले के भन्छ त्यो डिसिजनलाई के भन्छ ओभर गरिदिनु भयो होइन। तर त्यसमा के छ भने नि, होला त्यहाँ अदालतमाथि नै कुनै प्रेसर होला, नेपालमा त्यो पनि देखेको छ, धेरै केसेसमा अदालतमाथि नै प्रेसर परेको छ, त्यो कुरा पनि देखेको छ। तर उहाँले किन रोक्न खासमा खोज्नु भएको भने नि बालेन्सरले, तपाईँ हेर्नुहोस् गुटका खाएर मान्छेले फाल्छ कहाँ, रोडमा फाल्छ, अहिले पनि तपाईँ जहाँ पनि हेर्नुहोस् होइन, गुटकाको ऱ्यापर जहाँ पनि पाउनुहुन्छ, गुटखाको ऱ्यापर त्यहाँ जहाँ पनि पाउनुहुन्छ होइन, जहाँ पनि पाइन्छ। म बच्चा लिएर हिँडिरहेको हुन्छु, अगाडिमा मान्छेले कोट प्यान्ट टाई लगाएर चुरोट खाँदै हिँड्छन् होइन, त्यसलाई म्यानर हुनु पऱ्यो कि, त्यसलाई थाहा हुनु पऱ्यो, त्यो धुवाँले गर्दाखेरि अरूलाई असर पर्छ, म चुरोट खान्छु मलाई मनपर्छ, त्यसको मतलब यो होइन कि अरूलाई पनि मनपर्छ, त्यसले गर्दाखेरि त्यो पोल्युसन हुन्छ कि, त्यो चाहिँ एक्ज्याक्टली भन्ने हो भने यो कुराले चाहिँ अब पब्लिक प्लेसमा बन्द गरिदिनु पऱ्यो खानलाई, अब यसको लागि सोल्युसन निकाल्नु पऱ्यो बालेन्सरले, र ठिक छ पब्लिक प्लेसमा नखाने होइन, अब त्यसको लागि हुन्छ नि एउटा स्मोकिङ जोन बनाइदिनु पऱ्यो है, स्मोकिङ जोन बनाइदिनु पऱ्यो, मान्छे त्यहाँ स्मोकिङ जोनमा गएर मजाले खान्छन् होइन, अब जहाँ पाए त्यही त खाँदैन, अब मान्छे चाहिँ अगाडि हिँडिरहन्छन् होइन, चुरोट तान्दै हिँडिरहन्छन्, अब पछाडि नखानेलाई गाह्रो हुन्छ कि हुँदैन, त्यो धुवाँले गर्दाखेरि उहाँलाई गाह्रो हुन्छ, बच्चालाई गाह्रो हुन्छ, फेरि धेरै ठाउँमा के देखिएको छ भने कोट प्यान्ट टाई लगाएको मान्छेहरू झन् अन्त काठमाडौँमा म्यानरलेस देखिन्छ कि, त्यो कोट प्यान्ट टाई लगाउँदैमा स्ट्यान्डर्ड भन्छ नि, स्ट्यान्डर्ड हुने अनि एडुकेटेड हुने सिभिलाइज हुने होइन, तर त्योभन्दा एकदम खतरा, त्यस्तो गऱ्यो भने त अलिकति हुन्छ नि, त्यो त्यसले आफै देखाउँछ कि, त्यसले आफै देखाउँछ, त्यो कमन सेन्स लाउने कुरा हो, तपाईँ चुरोट खानुहोस् ठिकै छ खानुहोस् होइन, तर अरूलाई हार्म नहोस् न, त्यही भएर म बालेन्सरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु नि, यो कुरालाई चाहिँ रोक लगाइदिनु पऱ्यो, र यसको लागि चाहिँ अल्टरनेटिभ खोजिदिनु पऱ्यो कि, किनभने मान्छेले त चुरोट खान छोड्दैनन् होइन, छोड्दैन, अब मेरो 35 वर्ष भइसक्यो, म अहिलेसम्म केही खाएको छैन, न चुरोट खान्छु न रक्सी खान्छु, केही खाँदैन होइन, तर अरूले त खान्छन् होला नि, मैले पब्लिक प्लेसमा खाना दिएन भने त अल्टरनेटिभ के दिने, मान्छेले त्यो पनि सोध्छ होला कि, ल ठिक छ हामी के गर्ने,
हामीले अब सार्वजनिक एउटा खाने ठाउँ बनाइदिनु पऱ्यो, पब्लिक जोन बनाइदिनु, पब्लिक स्मोकिङ जोन बनाइदिनु पऱ्यो होइन। अब त्यतातिर पनि उहाँले चाहिँ अब बनाइदियो भने होइन त ठिक छ, त्यो मान्छेको पनि गुनासो हुँदैन, त्यस्तो क्वेसन उठ्दैन होइन। तर मेरो उहाँसँग एउटा रिक्वेस्ट यही छ, यो गुनासो चाहिँ यो छ कि मेरो त्यो जस पब्लिक प्लेसमा स्मोकिङ चाहिँ स्ट्रिक्टली त्यो बन्द गराइदिनु पऱ्यो, केवल पब्लिक प्लेस, पब्लिक प्लेसमा होइन, पब्लिक प्लेसमा। र अर्को कुरा के छ भने नि, मान्छेले खान मन छ भने आफ्नो घरमा घर खाओस् न, रेस्टुरेन्ट छ, रेस्टुरेन्टहरूमा तपाईँको धेरै ठाउँमा छ होइन, स्मोकिङ नो स्मोकिङ जोन छ, स्मोकिङ जोन छ, स्मोकिङ जोनमा गएर स्मोकिङ गरोस्, त्यो बाटोमा हिँड्दै खाँदै हो भने त्यो त्यसले चाहिँ सिभिलाइज देखाउँदैन कि, त्यो कुनै पनि हालतमा कुनै पनि एङ्गलले होइन, त्यो मान्छे कोट प्यान्ट टाइ नै लगाओस् न, त्यो स्ट्यान्डर्डै होस् न, तर उहाँले चाहिँ सिभिलाइज चाहिँ मानिँदैन है, त्यो सिभिलाइज कुनै पनि हालतमा मानिँदैन त्यस्तो तरिका गर्ने हो भने, किनभने बच्चादेखि लिएर बुढापाखा सबलाई असर पार्छ त्यो कुराले। अब बालेन सरसँग मात्रै एउटा रिक्वेस्ट छ मेरो, यो चाहिँ गरिदिनु पऱ्यो उहाँले। र अर्को कुरा, पब्लिक स्मोकिङ जोन बनाइदिनु पऱ्यो कि जसले खान्छ नि, अनि त्यसले गर्दाखेरि के हुन्छ, उहाँमाथि क्वेसन उठ्दैन पछि, मान्छेले यो क्वेसन गर्दैन कि म कहाँ खाने भनेर, हाम्रो लागि अल्टरनेटिभ किन खोजिदिनु भएन, त्यति गरिदियो भने जस राम्रो हुन्छ एउटा, त्यही हो म। धन्यवाद हस्, थ्याङ्क्यु थ्याङ्क्यु। के नाम पऱ्यो? मेरो प्रेम लम्साल। सन्चै एकदम आरामै। अनि यहाँदेखि चाहिँ विगत दुई चार महिना अगाडिदेखि नै यहाँ बार लगाइरहेको थियो, के रहेछ के रहेछ थाहा थिएन, आज चाहिँ हेरेको यस्तो राम्रो प्रतीक्षाले बनाएको रहेछ। अस्ति भर्खर उद्घाटन मैले चाहिँ त्यो देखाएको थिएन, बल्ल आज देखाएँ कि मैले, एकदम राम्रो। अनि यहीँ रोकेर साथीलाई यहीँ आइज, यहाँ हेरौँ फोटो खिचौँ भनेर मैले बोलाएको, बसो बसो जस्तो, एकदम बसो बसो भक्क, त्यही भएर रोकिरहेको छु फोन। के भन्नुहुन्छ यो बालनले गरेको यस्ता कामहरू? बालनका कुनै पनि कामलाई मैले के भन्नुहोस्, के भन्नु भन्नु, मासुहरू केही केही पनि छैन, यस्ता यस्ता बालन अझै दसवटा बालन चाहियो क्या यहाँ। खुसी हुनुहुन्छ? एकदम मजाले। गुनासोहरू छैन? छैन, गुनासो केही पनि छैन, यस्तो काम अझै भइरहोस्, उता पारी थियो, वारी पनि भयो, अरू अझै ठाउँमा पनि, अरू ठाउँमा पनि भयोस्, जताततै भयोस्। पहिला र पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ के फरक पाउनु? पहिला काठमाडौँ आउनै मन लाग्थेन, मेरो घर चाहिँ बुटोल हो, म काठमाडौँ आउनै मन लाग्थेन, अहिले चाहिँ काठमाडौँबाट बुटोल जान मन लाग्दैन, त्यस्तो भइरहेछ। किन त्यस्तो? बालनले के गरे? बालन अगाडि बा हो नि त, त्यो भएर बुवा हो के बालन, त्यो भएर। हस् धन्यवाद, थ्याङ्क यू। बुवा नमस्ते। नमस्कार बाबु। के नाम पऱ्यो? मेरो नाम देवी प्रसाद नेउपाने। सन्चै हुनुहुन्छ? सन्चै छु। फल्कामा बसिरहनु भएको छ है, अस्ति भर्खर उद्घाटन गर्नुभयो, के भन्नुहुन्छ यो? यो धेरै राम्रो छ नि, बालनशाली गर्नुभएको होइन, उहाँले गर्नुभएको कुरा धेरै राम्रो छ, धेरै आनन्द छ, धेरै रमाइलो भइरहेको छ। अब आनन्दले यो घामले पनि छेकियो, पानीले छेकियो होइन, एकदम आनन्द। शीतलमा बसिरहनु भएको? शीतलमा छु, बालन सरले शीतलै, सबैलाई शीतलै, जनतालाई शीतलै गर्ने प्रोग्राममा लाग्नु भएको छ, जनताको लागि काम गरिरहनु भएको छ, जनतालाई धेरै गर्नुभएको छ नि बाबु। के भन्नुहुन्छ? मैले त भनिरहेको छु बाबु, अहिले बाबुको मिडियाले नि मलाई सोध्नुभयो, मैले अस्ति पनि एउटा प्रेस मिडियाले मलाई सोध्नु भएको थियो यस विषयलाई, म भनी मैले बालन सर धेरै राम्रो मान्छे भन्नुभयो भनी, गुनासो होइन, उहाँले जतिसुकै नि आफ्नो बाटो आफू लागिरहनु भएको छ, उहाँ अगाडि बढिरहनु भएको छ होइन। अब विरोध गर्ने यसो एक दुईजना त्यो गर्ने मान्छे त्यो भइहाल्छन्, जसका पनि हुन्छन्, तर उहाँ काज खानुहुन्न, व्यवस्था गरेर जानुपर्छ, उहाँलाई साथ पनि दिनुपर्छ होइन, किन भन्दा उहाँले कुनै कस क्रस नराखिकन अहिलेसम्म भएको छ, अरूलाई चाहिँ खाए पनि आरोप प्रत्यक्ष रूप भइरहेको छ, उहाँलाई अहिलेसम्म कुनै भ्रष्टाचारको प्रथा उनै भएको छैन, आनन्द हामीले सुन्न पाएको छैनौँ, जनता सबैले उहाँको मात्रै गुणगान गाइरहेछ, अब त्यो सबै राम्रोलाई राम्रै भन्नुपर्छ नि भाउ। सय नम्बरमा कति नम्बर दिनु उहाँलाई? उहाँलाई त धेरै नम्बर दिने हो नि, नेपालको नेपालको टपै प्रधानमन्त्री हुने खालको मान्छेलाई अब नम्बर त दिएर साध्य नै छैन। अबको फ्युचर प्रधानमन्त्री बालन? बालन प्रधानमन्त्री जान्छ नि भाउ, जान्छ नि, बहुमत जनता ल्याउने मान्छे गइहाल्छ नि, अझ भन्नै पर्दैन, ऊ प्रधानमन्त्री हुनेवालामै जनताले दिएपछि कसैको केही लाग्दैन। के त्यस्तो फरक पाउनु भयो पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ? होइन, उहाँले हरभर गराइदिनु भने देख्नु भएको छ नि, तपाईँ पत्रकारले देख्नु भएको छ नि, हामीले भन्नै परेन, तपाईँ पत्रकारले हेर्नु भएको छ, ठाउँ ठाउँ हेर्नु भएको छ, राम्रै काम छ, किन राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रो भन्नु
राम्रै भन्नुपर्छ। र अरू चाहिँ जुन मन्त्री लगायत अन्य पार्टीलाई पनि यसरी नै सुध्रेर आउनुहोस्, सुध्रेर काम गर्नुहोस्, होइन कसैलाई कसैलाई विरोध नगर्नुहोस्। उसले उसलाई हान्ने, उसलाई उसलाई हान्ने, उसलाई उसलाई हान्ने काम नगर्नुहोस्। हामी के गरौँ त भने मिलेर राम राज्य गरौँ। धेरै खुट्टा तान्छ नि अब राम्रो काम गर्नेको, अब त्यो गर्नै नदिने, खुट्टा तानिहाल्ने, तल पारिहाल्ने, होइन त्यो खुट्टा तान्ने यता त्यता गर्ने मान्छे त्यो विरोधी हो। सधैँ मान्छेले टुक्रै गर्दैन, काम गरे राम्रो गरेलाई राम्रै भन्नुपर्छ, नराम्रो गरेलाई नराम्रै भन्नुपर्छ, होइन सही मान्छेलाई सही भन्नुहुन्छ, सही मान्छेलाई गलत भन्नु नै अपराध जस्तो लाग्छ। र म सबैलाई भन्छु सही मान्छेलाई गलत नभनिदिनु होला, होइन बालनले गलत गरे भए यस ठाउँमा गलत गरेछ भन्नुहोला, र अन्य कुरामा गलत नगरिदिनु होला। मेरो लागि सबैलाई म यही हात जोडेर बिन्ती गर्छु, मेरो लागि अरू विरोधी होइन, मैले बालनलाई मात्रै भने होइन, किन उहाँले राम्रै काम गरेर आउनुभएको छ। हुन त बालनसित म भेटघाट भएको पनि छैन, बालनको अगाडि परेन छैन, तर के भन्छ तपाईँहरू पत्रकारले सोध्यो भने मैले देखेको कुरा स्पष्ट भनिदिए हुँ, त्यो भनिदिनु स्पष्ट भनिदिए। अरू अरू अझ केही भन्नुहुन्छ? अब अहिले चाहिँ अनि सल्लाह सुझाव उहाँलाई सुझावै छ, उहाँलाई हामी साथै दिन्छौँ, राम्रो काम उहाँ गर्दै जानुहुन्छ। अरू जनता त्यत्तिकै आउँछन् होइन, आइरहेको छ, राम्रो पनि भइरहेको छ, त्यस कारण उहाँलाई स्वागतै गर्छु। मेरो चाहिँ यही नै सुझाव हो बाबु। हस् धन्यवाद, धन्यवाद यो मिडियालाई पनि जुन यो मलाई बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाई त दर्शक पनि हामीसँग अर्को दाइ पनि हुनुहुन्छ, दाइ नमस्ते। नमस्कार सर, सन्चय हुनुहुन्छ? हजुर म सन्चय छु, चाहिँ जुम्ला जिल्ला कर्णाली अञ्चल, नाम चाहिँ मेरो कृष्णबहादुर रावत, सिजा गाउँपालिका 6 नम्बर, मेरो नाम कृष्णबहादुर रावत। यहीँ बस्नुहुन्छ? हजुर एक महिना जति भयो यतै बसिरहेको छु। बालनलाई चिन्नुहुन्छ? बालनको नाम सुन्नु भएको छ, उहाँले गरेको कामहरू केही देख्नु भएको छ? एउटा बालन भनेको एउटा काठमाडौँको मेयर हुन्, मेयर साहब हुन्। बालन जस्तै हाम्रो नेपालमा हरेक नगरपालिकामा गाउँपालिकामा बालन जस्तै नेता बन्थे भने हाम्रो नेपाल स्वर्गीय हुन्थ्यो, स्वर्गै बन्थ्यो होला सायद। उहाँले गरेको काम एकदम राम्रो छ, गरेको काम त हरियाली छ, रमणीय छ, जता जाऊ बालनकै नाम छ, अब देशमै चर्चा भएको मान्छे। आखिर नेपालमा अरू नेता नै चाहिएको छैन यस्तो बालन हुनुपर्छ भने चाहिँ, बालन जस्तै हुनुपर्छ भने 5 जना भए पुग्छ होला जस्तै। 5 जना भए यो देश बन्छ? बन्छ, 5 जना बालन जस्तै नेता हुनुपर्छ भने हाम्रो नेपाल अमूल्य हुन्छ, विश्वकै ट्यालेन्ट अति सुन्दर देश हाम्रो नेपाल बन्छ। अस्ति भर्खरै तपाईँ यहाँ बसिरहनु भएको छ फल्चामा, भर्खर उद्घाटन गर्नुभयो, कस्तो लागिरहेछ? एकदमै राम्रो लागिरहेछ, उहाँको त हामी त फ्यानै हो, अति चर्चित हो, तर आफूले चाहिँ भोट चाहिँ आफू जुम्ला भएको कारणले गर्दा बालन शाहलाई दिन पाइने छैन, यति मात्रै दुःखको कुरो। पहिला भन्दा अहिले यो अब यो बाटोमा अब उभिएर यो बस कुर्नुपर्ने, त्यो घाममा होइन पानीमा भिज्दै उभ्नुपर्ने बाध्यता छैन अहिले? त्यस्तो छैन, बालन शाहले ठाउँ ठाउँ पानी पर्दा पनि त हामीलाई एउटा छहारी बस्ने एउटा शुद्ध राम्रो र रमणीय वातावरणमा हामीहरू रोकिन पाएका छौँ, जहाँ तहाँ किचड पनि छैन, अहिले पहिले जस्तो छैन काठमाडौँ, अहिले एकदम सुन्दर बनेको छ। यस्तै सुन्दर बन्दै गयो भने हाम्रो नेपालमा हरेक ठाउँमा यस्तै गाउँपालिकाको अध्यक्ष र नगरपालिकाको मेयर यस्तै भइदिए, बालन जस्तै भइदिए भए हाम्रो नेपाल त अर्कै हुन्थ्यो होला, स्वर्गै हुन्थ्यो, स्वर्गै हुन्थ्यो होला। दाइ खुसी हुनुहुन्छ? एकदमै म खुसी छु, बालन शाह जस्तै हाम्रो नेपालमा नेता अरू भइदिया भए, त्यस्तै प्रधानमन्त्री भइदिया भए, हाम्रो नेपाल चाहिँ विदेशीहरू लटरम्मै हाम्रो नेपालमै कहाँ पुग्छ हजुर? हाम्रो त्यस्तै बालन जस्तो नेता भएको भए कहाँबाट कहाँ पुग्थ्यो? हाम्रो त स्विजरल्यान्ड हुन्थ्यो नि, अमूल्य स्विजरल्यान्ड हुन्थ्यो नि, हामीले त त्यो भातै खानु पर्दैन थियो, भातको रस निचेर मात्र खाए पुग्थ्यो होला सायद। के छ सल्लाह सुझाव, केही गुनासो छ बालन? अझै बालन जस्तै अरू पनि जागी दिनु पऱ्यो नेपालमा, बालन जस्तै नेताहरू बनिदिनु पऱ्यो, बालन चाहिँ अगाडि टपमा गएर प्रधानमन्त्री भएर देश चलाइदिनु पऱ्यो, मेरो सुझाव। धन्यवाद। हस् धन्यवाद सर।